बाध्यता छ या त जनमत नै त्यस्तो कसैले बहुमत दिएको भए चाहिँ हुँदैन थियो त्यहाँ त त्यस्तो अवस्था रहेन यो देशलाई निकास दिन सक्नु पर्यो प्रदेशलाई निकास दिन सक्नु पर्यो त्यो बाध्यात्मक जिम्मेवारी एउटा राजनीतिक पार्टीको आएको हुनाले त्यसको लागि चाहिँ मलाई यहाँ उपस्थित हुनु परेको हो एउटा धैर्यता आवश्यक छ समझदारी आवश्यक छ तपाईँले दिनुभएको जनमत नयाँ शक्तिहरूलाई जुन जनमत दिनु त्यो निर्णायक पक्कै पनि छैन निर्णायक नभएको हुनाले तुरंत का तुरंत परिवर्तन होना न सकला तर त्यसको कारण तब निराश न होने होला होना सकता अर्को निर्वाचन तब एकदम भारी संख्या में नया परिवर्तन के पक्ष में रहकर नया दल जन्म दिन सक्नुभयो भने त्यहाँबाट पनि परिवर्तन सम्भव हुन्छ अहिले पनि हामीहरू तपाईँको जनअपेक्षा अनुसार नै काम गर्छौँ हामी चाहिँ यो देशको हित हुने गरी र खास गरी मेरो चाहिँ अरूभन्दा पनि जनता केन्द्रित विकास मान्छेहरू के चाहिराखेका छन् सिकेर आउटबाट यस्तो छ एउटा त अब जुन किसिमको उभार देखिएको छ त्यो त परिवर्तनको पक्षमा हो कि सिकेर आउटले अब पुरै देशको नेतृत्व लिइदिउन् हाम्रो मुद्दाहरू पनि उठाइदिउन् त्यो हामीले किसान आन्दोलनको समयमा पनि महसुस गरेका हौँ अरू बेला पनि महसुस गर्छौँ कि अब तपाईँहरू पढे लेखेको हुनुहुन्छ बुझ्ने हुनुहुन्छ गाउँघरतिर आउनुहुन्छ प्रायः म घुम्ने मान्छे हो गाउँघरतिर घुम्ने मान्छे पहाडतिर पनि गएर सन्त टाइपको त्यही भएर मुस्ताङ जाँदा पनि बाटामा जुन मान्छेहरू भेट्छन् उसले पनि अब दुई चारवटा समस्या लाग्यो यसलाई उठाइदिनु पर्यो सर तपाईँ बोल्नुहुन्छ तपाईँको कुरा देशभरि पुग्छन् भनेर समसामयिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति जनमत पार्टीका अध्यक्ष प्रतिनिधि सभाका सदस्य चन्द्रकान्त राउत अर्थात् डाक्टर सिके राउत हामीसँग हुनुहुन्छ डाक्टर साहब स्वागत छ धन्यवाद धेरै सपना बाँडेर धेरै मान्छेहरू नेता भए मधेसबाट भन्नुहोस् पहाडबाट भन्नुहोस् समग्र नेपालको राष्ट्रिय राजनीतिमा जसरी नेताहरूको उदय भयो पार्टीहरूको उदय भयो त्यसरी नै अवसान पनि भयो र जन्मिने क्रम पनि निरन्तर चलिरह्यो यही श्रृङ्खलाको एउटा प्रतिनिधित्व गर्दै तपाईँ प्रतिनिधि सभामा निर्वाचित हुनुभयो तपाईँको पार्टी राष्ट्रिय पार्टी बन्न सफल भयो यसका लागि यहाँलाई बधाई छ शुभकामना छ तर यो दिगो रहिरहन्छ यसलाई जीवन्त ढङ्गले अगाडि बढाइरहन हामी प्रतिबद्ध छौँ भनेर तपाईँहरूले जनतालाई आश्वस्त कसरी पार्न सक्नुहुन्छ हिजोका नियतिहरू दोहोरिँदैनन् हिजोका पार्टीहरूका पुनरावृत्ति हुँदैन भन्ने कुराको के ग्यारेन्टी छ मान्छेले आज त्यो ग्यारेन्टी खोजेका छन् तपाईँहरू जस्तो नेताबाट बताइदिनुहोस् त अब यस्तो छ हाम्रो चाहिँ राजनीतिमा प्रवेश वा जुन सङ्घर्ष पनि एक दशक रह्यो त्यहाँबाट जनतालाई पनि अलिकति अवगत भएकै कुरा हो हामी चाहिँ कुनै पदकै लागि राजनीति गर्न आएका थियौँ र त्यो प्रवेश पनि भएको होइन र विगतमा 10 वर्ष हामीले जुन सङ्घर्ष पनि गऱ्यौँ त्यो चाहिँ त्यसको प्रमाण पनि हो कि हामी कुनै पदका लागि सङ्घर्ष गरिराखेका थिएनौँ किनभने पार्टी पनि थिएन त्यति बेला तै पनि हामी जनताका मुद्दाहरू उठाउनका लागि पटक पटक जेल पनि गयौँ अनेकौँ यातना पनि भोग्यौँ र त्यसैको बदौलत भनौँ न अहिले जनताले एउटा विश्वास गरेर भरोसा गरेर यो जन्म दिएको छ अब भविष्यमा यही जनमतमा कसरी खरो उत्रिने भन्ने जुन सवाल छ पक्कै पनि के हुन्छ भन्दाखेरि जुन यहाँ सिस्टम छ संरचना छ हामी कहाँ त्यसमा चाहिँ कति कुराहरू गर्न सकिएला कति कुराहरू गर्न अप्ठ्यारो होला ठिक छ तर हामी चाहिँ एउटा के भरोसा गर्छौँ भन्दाखेरि यदि पारदर्शी तरिकाले जान सकियो भने कहाँ के भइराखेको छ त्यो विषयबाट जनतालाई अवगत सदैव गराउन सक्यो भने अनि जनताले हेर्न पाउँछन् कि कहाँ के भइराखेको छ होइन र त्यो गर्दाखेरि चाहिँ हामी जनताप्रति जुन हामीले जनताले जुन हामीप्रति भरोसा गरेको छ त्यसलाई कायम राख्न सक्छौँ भनेर मलाई विश्वास छ किनभने हामीबाट चाहिँ त्यस्तो गल्ती जुन विगतमा अरू पार्टीले गरेका थिए त्यो नदोहोरिएला र हामी चाहिँ पूर्ण रूपमा प्रतिबद्ध छौँ र त्यो कुरा चाहिँ जनताले चाहिँ पारदर्शी रूपमा काम गर्दाखेरि त्यो देख्न पाओस् काम पक्कै पनि म भन्दिनँ हामी जाने बित्तिकै 100% कामै होला भन्न चाहिँ भन्न सक्ने अवस्था छैन किनकि एकजनाले चाहेर मात्रै हुँदैन त्यहाँ ठुलो कर्मचारी तन्त्र हुन्छ ठुलो धेरै कुराहरू धेरै फ्याक्टरहरू हुन्छ तर कमसेकम त्यहाँ जनताले हेर्न सक्यो भने होइन हामीबाट हुनुपर्ने काम चाहिँ सही तरिकाले भइराखेको छ कि छैन त्यो हेर्न पायो भने त्यो भरोसा कायम हुन्छ तपाईँलाई यसो भन्दै गर्दा यो सरकार र दल क्षेत्रीय पार्टीहरू विशेषतः मधेसवादी दलहरू सरकारमा जाने सहभागी हुने र सरकारका लाभ लिने सवालमा बदनाम भएका छन् र अलोकप्रिय पनि भएका छन् तपाईँ पनि निर्वाचित भएर काठमाडौँ आउने बित्तिकै यही ठुला दलहरूका खेलमा गणितमा
तपाईं नराम्रोसँग रुमा लिनुभयो भन्ने पनि छ। सबैलाई भेटघाट गर्नुभयो, कुराकानी गर्नुभयो, गठबन्धनमा सामेल भएर सरकारमा जाने निर्णय गर्यो जनमत पार्टीले भन्ने समाचारहरू पनि बाहिर आए। के छलफल भयो, के खालको निर्णय भएको हो बताइदिनुहोस् त। यो संसदीय राजनीति र खास गरी बहुदलीय लोकतन्त्र जुन हामी कहाँ छ त्यसको एउटा हिस्सा हो। त्यसमा के हुन्छ भन्दाखेरि खालि दुईवटा दल त मात्रै हुँदैन कि कोसँग बहुमत आयो त्यसले सरकार चलाउनु भन्ने अवस्था रहँदैन। र यस्तो बहुदलीय लोकतन्त्रमा चाहिँ दलहरू साना भए तापनि त्यसको भूमिका चाहिँ अहम हुनसक्छ र जनमत पार्टीको त्यही अहिले अहम भूमिका यो देशकै राजनीतिमा हुन आएको छ। त्यो किन हुन आएको छ भन्दाखेरि उता प्रदेश सरकारमा पनि हामीले ल्याएको सिटलाई नजोड्दासम्म कसैको पनि सरकार बन्ने अवस्था नै रहँदैन र यहाँ सङ्घीय सरकार बनाउनका लागि केन्द्रमा पनि हाम्रो सिट 5 वा 6 वटा जोडेपछि मात्रै सरकारले बहुमत पाउन सक्ने अवस्था रहन्छ। यो अवस्थामा हेऱ्यो भनेदेखि जनमत पार्टीले केन्द्र सरकार बनाउन र प्रदेशको सरकार बनाउन पनि निर्णायक ठाउँमा रहेको अवस्था छ र त्यही भएर विभिन्न ठाउँबाट विभिन्न प्रस्तावहरू आउनु स्वाभाविक नै हो एउटा कुरा। त्यति मात्र हुँदैन, मान्छेले के लाग्छ भन्दाखेरि किन संवाद गर्छ बहुदलीय होइन प्रणालीमा त तपाईँले हरेक पार्टीसँग संवाद गर्नै पर्यो एउटा कुरा। त्यति मात्रै होइन, तपाईँले सरकारमा नजाने इच्छा हुँदा हुँदै पनि त्यो बाध्यता आउँछ। कस्तो बाध्यता आउँछ, अब प्रदेश सरकारको उदाहरण लिउँ, मधेस प्रदेश सरकारमा हामीले समर्थन नदिँदासम्म त्यहाँ सरकारै नबन्ने भएपछि अब राजनीतिक निकास त दिनु पऱ्यो, त्यहाँ आफै नगए तापनि समर्थन त तपाईँले गठबन्धनले गर्नै पर्ने हुन्छ। कुनै न कुनै चाहिँ एउटा यसले गर्नुहोस् या कुनै न कुनै समीकरणमा जोडिनै पर्ने बाध्यता छ होइन। या त जनमत नै त्यस्तो कसैले बहुमत दिएको भए चाहिँ हुँदैन थियो, त्यहाँ त त्यस्तो अवस्था रहेन। यो देशलाई निकास दिन सक्नु पर्यो, प्रदेशलाई निकास दिन सक्नु पर्यो, त्यो बाध्यात्मक जिम्मेवारी एउटा राजनीतिक पार्टीको आएको हुनाले त्यसको लागि चाहिँ मलाई यहाँ उपस्थित हुनु परेको हो, संवादमा संलग्न हुनु परेको हो। र त्यसका अलावा चाहिँ काठमाडौँ आउनुको प्रमुख कारण चाहिँ मेरो अहिले चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि संसदीय दल गठन गर्नुपर्ने हुन्छ। संसदीय दलको अहिले विधान पनि बनेको अवस्था छैन, त्यही भएर त्यो प्रक्रियाको लागि म काठमाडौँ। ठिक छ, तपाईँ त आउनै पर्यो राष्ट्रिय राजनीतिमा, राष्ट्रिय पार्टी नै बनो तपाईँको, त्यो एउटा सफलता प्राप्त भयो, जनताले तपाईँलाई तपाईँको नेतृत्वलाई तपाईँको पार्टीलाई त्यसरी विश्वास गरेका छन्। तर त्यो एउटा सुखद पक्ष, सँगसँगै यो सरकारमा सामेल हुने कुरामा विशेषतः तपाईँले वाम लोकतान्त्रिक गठबन्धनलाई नै रोज्नुभयो, तपाईँको प्राथमिकतामा यो समीकरण नै परेको भन्ने समाचारहरू आए। के सम्झौता भयो तपाईँहरूका बिचमा र तपाईँ यो वाम लोकतान्त्रिक गठबन्धनसँग तपाईँ बढी जोडिन पुग्नुभयो? होइन, जोडिएतापट्टिको विषय बताइदिनुहोस् न। यसलाई अलिकति अतिरञ्जित बनाइएको छ, हाम्रो समाचार अलिकति केयरफुल्ली पढ्नुभयो भने प्रस्ताव दुइटैतिरबाट आएकै छ, दुइटैतिरबाट संवाद पनि जारी नै छ होइन। अब त्यहाँ चाहिँ वाम लोकतान्त्रिक गठबन्धनबाट पनि प्रस्ताव आयो, मन्त्री नै बन्ने प्रस्ताव पनि आयो होइन, अझ कतै कतै त मन्त्रालयको नाम तोकेर पनि प्रस्तावहरू पनि आए होइन। र हामीले सकारात्मक छौँ भनेका छौँ, कतै कुनै सम्झौता भएको छैन, त्यो चाहिँ एउटा क्लियर हुनुहोस्। किनकि अहिले कसको सरकार बन्ने पनि निश्चित छैन खासै, त्यही भएर हामी चाहिँ सकारात्मक छौँ। हाम्रो समर्थन चाहियो भने हामी दिन सकारात्मक छौँ, त्यो भनेका हौँ। र त्यसको बदलामा चाहिँ बोटम लाइन हाम्रो के छ भन्दाखेरि हामीले जुन जनतासँग वाचा गरेका थियौँ त्यो मुद्दाहरू सम्बोधन गर्ने प्रतिबद्धता चाहिँ सो गठबन्धनबाट जाहेर हुनुपर्दछ। जस्तै किसान आन्दोलनको मुद्दाहरू भए, नागरिकता विधेयकको कुरा भयो, र शिक्षा स्वास्थ्य र रोजगारीका विषयमा काम गर्ने वातावरण बनाइदिने गठबन्धनलाई हाम्रो समर्थन रहनेछ भनेर भनेका हौँ। हामी सकारात्मक छौँ भनेर नै वाम गठबन्धन लोकतान्त्रिक गठबन्धनलाई पनि भनेका छौँ। विशेषतः सरकारमा जाने मनस्थितिमा तपाईँको पार्टी पुगेको हो त्यसो भए होइन? त्यसमा चाहिँ हामीले सुरुमा त मन्त्रालय लिएरै समर्थन दिने भन्ने तिनवटै विकल्प हामीले खुल्ला छौँ भनेर मैले पटक पटक भन्दै आएको थिएँ, भन्दै पनि छु। किनभने अहिले कुनै कुरा अन्तिम निर्णय भइसकेको छैन, पार्टीले पनि निर्णय गरिसकेको अवस्था छैन। तर एउटा राय के हो भन्दाखेरि, एउटा भनौँ न विचार के हो भन्दाखेरि, खालि ताली बजाउनको लागि मात्रै त हामी आएका होइनौँ। त्यसको लागि खालि आवाज मात्रै उठाउने भयो त सडकबाट पनि हामीले बडो सशक्त तरिकाले आवाज उठाइराखेकै थियौँ। संसदभन्दा चर्को आवाज त हामीले सडकबाट उठाएका थियौँ
पूरे देश को ध्यान आकर्षण होने गरी तर त्यसले समाधान त भएन। त्यसले के भयो भन्दाखेरि किसान आन्दोलनमा कृषि मन्त्रीले ज्ञापन पत्र समेत बुझ्नै मानेनन्, त्यस्तो अवस्था रह्यो। संसदमा पनि आवाज त उठ्छन् तर आवाज उठ्दैमा समाधान हुन्छ र हुँदैन, बहुमत त छैन छैन। त्यही भएर सरकारमा जान सक्यो, जसको उदाहरणको लागि म कृषिकै उदाहरण दिन्छु, मानौ कुनै पार्टीलाई कृषि मन्त्रालयले नै पायो भने उसले जुन किसानको मल खादको समस्या छ त्यसलाई सम्बोधन गर्ने अवसर त कमसेकम पाउँछ नि। अरूलाई ज्ञापन पत्र दिनुभन्दा ऊ त आफै कार्यान्वयन गर्ने ठाउँमा पुग्यो नि। सरकार नजानु कुरा चाहिँ खराब त होइन, समाधान गर्ने सब ठाउँमा त पुग्यो नि, त्यहाँ पुगेर जनताको सेवा दिने कुरा हुनु पर्यो होइन। र त्यहाँ बाधा पनि होला तर त्यो बाधाको डरले चाहिँ जाँदै नजाने भन्ने कुरा होइन, त्यहाँ बाधा छ भने त्यसलाई हटाउने समस्या समाधान गर्नेतिर लाग्नु पर्यो। जनमत पार्टी सरकारमा त्यो खालको भूमिका जनताको सेवा गर्ने ठाउँमै बसेर सेवा गर्ने कार्यान्वयन गर्ने तहबाट जनताको सेवा गर्ने हिसाबले सरकारमा सहभागी हुँदा जनमत पार्टीका रोजाइहरू मन्त्रालयहरू कुन कुन हुन सक्छन्? पार्टीमा गठबन्धनसँग छलफल त भयो होला दुवैतर्फ, बताइदिनुहोस् त तपाईँ रोजाइ केमा हुन्छ? रोजाइ यस्तो छ, किनभने रोजगारी हाम्रो एकदम प्राथमिक मुद्दा हो। पार्टी स्थापना हुनुभन्दा अगाडि पनि हामी रोजगारीकै कारण मुद्दा लिएर ग्राउन्डमा थियौँ। त्यो भएर चाहिँ रोजगारी कसरी सिर्जना गर्ने र यो सबभन्दा यो देशकै लागि अहिले सबभन्दा ठुलो चुनौतीपूर्ण काम पनि हो। फेरि यो सजिलो काम हो भनेर पटक्कै होइन, सबभन्दा चुनौतीपूर्ण सबैभन्दा अप्ठ्यारो काम भनेको रोजगारी सिर्जना गर्नु हो। तर हामी मूल मुद्दा त्यही बोकेर आएको हुनाले रोजगारी सिर्जना गर्न सकिने खालको जस्तै एउटा उद्योग मन्त्रालय हुनसक्छ होइन, अर्को पनि हुन सक्ला, त्यस्तो खालको मन्त्रालयहरू हाम्रो प्राथमिकतामा हाम्रो पार्टीको लागि। फेरि यसमा पनि म स्पष्ट पार्न धेरै भन्न चाहिँ सिकेरहरूलाई पार्टीको लागि चाहिँ त्यो मन्त्रालय रोजाइमा परेको उद्योग मन्त्रालय रोजगारीको अवसर सिर्जना गर्ने वातावरण बन्न सक्छ भन्ने हिसाबले, र कृषि पनि तपाईँहरूको रोजगारी कृषि पनि हुनसक्छ त्यसको हिसाब। यो एउटा सन्दर्भ हो, मानौ उद्योग मन्त्रालय या कृषि मन्त्रालय यो जनमत पार्टीले प्राप्त गरेर सेवामा जोडिने अवसर पायो भने पहिलो काम कसरी सुरु गर्नुहुन्छ, कसरी रोजगारी सुरु गर्नुहुन्छ, तपाईँसँग भएको रोजगारीको अवसर सिर्जना गर्ने थिम के हो? सबभन्दा पहिला त अहिले नै हामी उद्योग धन्दा खोल्नेतिर, जस्तै अब यो त डिटेलमा नजाउँ, सिम्पली भनौँ न, पहिला नमुनाबाट अब एकैचोटि पुरै देशलाई त औद्योगिकरण दुई चार वर्षमै त गर्न सकिने होइन, तर नमुनाको रूपमा 500 जनाले मात्रै रोजगारी दिने एउटा नमुना उद्योग त पहिला खोलौँ खोते, त्यसको लागि अलिकति बाधा पनि होला, सुरुमै नफामूलक नहोला सायद, तर त्यो रिस्क लिएर 500 जनालाई रोजगारी दिने हिम्मत त पहिला गरौँ, त्यस्तो खालको। त्यसको लागि चाहिँ अलिकति यो देशमा अब के नीति नियमहरू आवश्यक छ, के फेरिनु आवश्यक छ, किनकि अहिलेको मैले सुने अनुसार चाहिँ नीति नियमहरू कस्तो छ भन्दाखेरि अलिक डिस्करेज गर्ने, विभिन्न ठाउँमा फाइल अड्काइदिने, एउटा उद्योग धन्दा खोल्नको लागि पनि 10 मन्त्रालय धाउनु पर्ने अवस्था चाहिँ सिर्जना गरेको छ। वार्डदेखि दुःख पाउनु पर्ने होइन, वार्ड त्यही त, त्यही त स्थानीय तहदेखि लिएर माथिसम्म हरेक ठाउँमा अड्काउने जुन प्रवृत्ति थियो त्यसलाई चाहिँ के गरेर कस्तो ऐन कानुन बनाएर त्यसमा चेन्ज गर्ने, ताकि उद्योग धन्दाहरू प्रशस्त खुल्ने वातावरण बनोस्, त्यतातिर पनि काम गर्ने व्यवस्थापिकाको रूपमा, अनि उता चाहिँ कार्यपाल मन्त्रालयमा बसेर अन्य इन्भेस्टरहरूले ल्याएर उद्योगपतिहरूसँग कुरा गरेर हुन्छ कि, उनीहरूलाई सकारात्मक माहौल बनाइदिएर हुन्छ कि, सुरक्षा प्रत्याहुति गराइदिएर हुन्छ कि, त्यो चाहिँ उद्योग धन्दा सुरुमा तुरुन्तै खोल्न लगाउँ, ताकि 500,000 पनि होइन रोजगारी सिर्जना होस् त्यहाँ नमुनाको रूपमा, त्यसपछि बिस्तारै अरू ठाउँमा विस्तार गर्दै। तपाईँले प्रधानमन्त्रीदेखि लिएर माओवादीका केन्द्रका नेता पुष्पकमल दाहाल प्रचण्डदेखि लिएर थुप्रै नेताहरूसँग भेटघाट गर्नुभयो, सरकार कसरी बनाउने भन्ने कुरामा उहाँहरू क्लियर हुनुहुँदो रहेछ, क्लियर हुनुहुन्छ, उहाँहरू क्लियर पाउनुभयो? यो बिचमा मेरो भेटघाट भनेको एउटा शिष्टाचार भेटघाट पनि हो, किनभने म चाहिँ अब मूलधारको राजनीति प्रथम पटक आएको र अधिकांश नेतासँग अब मान्छेलाई अर्कै लाग्ला, तर अधिकांश नेतासँग मेरो भेटघाट पनि भएको थिएन, त्यही भएर यो एउटा शिष्टाचार भेटघाट पनि हो। र सरकारमा आउनुहोस् भनेर प्रायले होइन प्रस्ताव गरिराखेको अवस्था हो, हामी पनि खालि सकारात्मक छौँ भनेका छौँ,
अब कस्तो खालको परिस्थिति निर्माण हुन्छ, अब अन्तिम परिणाम त अझै पनि घोषणा औपचारिक रूपले हुन बाँकी छ, त्यस आधारमा पनि हामी अगाडि बढ्छौँ। पार्टीको पनि निर्णय अब के हुन्छ, व्यक्तिगत रूपमा उहाँहरूले प्रस्ताव त गर्नुभयो तपाईँले पनि, ठिक छ हाम्रो उपयुक्त खालको बनाऊ भने हाम्रो समर्थन हुन्छ तपाईँले भन्नुभयो होला तपाईँको पार्टीको हिसाबले जिम्मेवार ढङ्गले, तर उहाँहरूको मनोविज्ञान के पाउनुभयो, के उहाँहरू क्लियर हुनुहुन्छ यो पाँच दलीय गठबन्धन नै निरन्तर अगाडि जान्छ भन्ने कुरामा कन्फिडेन्ट छ प्रचण्ड र देउवामा? यहाँ त के हुन्छ भनेर हरेक घन्टा घन्टामा परिवर्तन हुन्छ, हेर्नुहोस् बडो सजिलो छ। त्यही भएर सुरुको दिनमा भेट्दाखेरि लाग्थ्यो कि बन्ला, अब यो त डाइनामिक न हो, अब एक हिसाबले हरेक दिन परिवर्तन भइराखेको छ, अब त्यही इक्वेसन चेन्जेबल छ। आज भेटेर के मनोविज्ञान व्यक्त भयो भन्ने कुराले भोलि काम गर्दैन, भोलि काम गर्दैन, भोलि त परिस्थिति नै बदलिराखेको अवस्था हुन्छ। त्यो त निर्वाचन जाँदाखेरि पनि रातारात कति पार्टीको गठबन्धनै फेरियो, अहिले पनि त्यो सम्भावना छ, नभएको चाहिँ होइन। यो एउटा सन्दर्भको तपाईँको पार्टी राष्ट्रिय पार्टी भयो, राष्ट्रिय दलको मान्यता प्राप्त दल तपाईँको भयो, अब त्यही खालका सम्बन्धहरू, कूटनीतिक सम्बन्धहरू, राजनीतिक सम्बन्धहरू स्थापित गर्नुपर्ने, सडक आन्दोलनभन्दा अलिक पृथक ढङ्गको गहन जिम्मेवारी तपाईँलाई आइरहेको छ अहिले, यो कसरी व्यवस्थित गर्ने सोच्नु भएको छ बताइदिनुहोस् त, कुन कुन ढङ्गले तपाईँले योजना बनाउनु भएको छ? अब हामी त अब पहिला त अब कस्तो भन्दा प्रथम पटक निर्वाचन भाग लिएर निर्वाचित हुँदैछौँ र त्यही भएर सबै पार्टीहरूसँग पनि संवादको क्रममा छौँ, राजनीतिक सम्बन्ध चाहिँ विस्तारको क्रममा छौँ एक हिसाबले। त्यसका अलावा पनि अब यो बिस्तारै खुल्दै जाने हो, बिस्तारै सम्बन्ध हुँदै गएपछि र जिम्मेवारीमा पुगेपछि पनि हुने कुरा हो। अन्य भनौँ न वर्गहरूसँग, देशका अन्य अङ्गहरूसँग पनि समन्वय कसरी गर्ने, कसरी अगाडि बढ्ने, जति कर्मचारी तन्त्र छ त्यहाँ पनि एउटा कुरा होला, देशमै उद्योगपतिहरूको सङ्गठन पनि छ त्यहाँ पनि एउटा सरोकारको विषय होला, सबैसँग राज्यका जति पनि पक्षहरू छन् तिनीहरूसँग समन्वय गरेर सम्बन्ध विस्तार गरेर तिनीहरूको समस्या के छ बुझेर कार्य गर्ने मोडालिटी के छ त्यो पनि बुझेर हामी अगाडि बढ्ने हो। यसका अलावा पनि अब देश विदेशका कुराहरू पनि आउलान आउलान भने आउने नै भयो, यसो त आउँछन् नि, राजनीतिक जिम्मेवार दलका हिसाबले विभिन्न देशहरूसँगका कूटनीतिक सम्बन्धहरू स्थापित गर्ने कुराहरू छन्, यसलाई कसरी व्यवस्थित गर्नुहुन्छ? अब यो त अब अहिले अब त्यो ठाउँमा हामी पुगिसकेका छैनौँ, एउटा पार्टीको रूपमा भन्नुहुन्छ भन्दाखेरि हामी चाहिँ यो देशको हित हुने गरी र खास गरी मेरो चाहिँ अरूभन्दा पनि जनता केन्द्रित विकास कसरी गर्ने त्यतातिर बढी केन्द्रित गरेरै कुनै कुरामा चाहिँ सल्लाह सुझाव पनि दिने लिने कुरा हुनेछ। एउटा राष्ट्रिय पार्टी बनिसकेको अवस्थामा तपाईँलाई चाहिँ तराईबाट मात्रै होइन, समानुपातिकको मतको लिस्ट हेर्ने हो भने हिमाल पहाड तराईबाटै तपाईँको पार्टीलाई मत प्राप्त भएको छ, धेरै थोरै आफ्नो एउटा अवस्था रह्यो। तपाईँले यी मतहरूलाई, त्यो मान्छेहरूको त्यो मनोविज्ञानलाई, यो मतमा आएको मतसँगै जोडिएको मनोविज्ञानलाई कसरी विश्लेषण गर्नुभएको छ चुनावको परिणामलाई अलिकति बताइदिनुहोस्? अब मान्छेहरू के चाहिराखेका छन् सिके राउतबाट? यस्तो छ, एउटा त अब जुन किसिमको उभार देखिएको छ त्यो त परिवर्तनको पक्षमा हो, भरोसाको लागि हो, र अब मधेसबाट त छँदैछ, मधेसबाट त अब ठुलो मत प्राप्त भएकै छ हामीलाई, र पहाडतिरबाट पनि मत प्राप्त भएको छ। भनेपछि यो चाहिँ अब एउटा जनताको अपेक्षा के हो भन्दाखेरि अब र भनौँ न एउटा आशा कि सिके राउतले अब पुरै देशको नेतृत्व लिइदिउन्, हाम्रो मुद्दाहरू पनि उठाइदिउन्, त्यो हामीले किसान आन्दोलनको समयमा पनि महसुस गरेका हौँ, अरू बेला पनि महसुस गर्छौँ कि अब तपाईँहरू पढे लेखेको हुनुहुन्छ, बुझ्ने हुनुहुन्छ, गाउँघरतिर आउनुहुन्छ, प्रायः म घुम्ने मान्छे हो, गाउँघरतिर घुम्ने मान्छे, पाहाडतिर पनि गएर सन्त टाइपको हुनुभयो, त्यो भएर मुस्ताङ जाँदा पनि बाटामा जुन मान्छेहरू भेट्छन् उसले पनि अब दुई चारवटा समस्या लाग्यो, यसलाई उठाइदिनु पर्यो सर, तपाईँ बोल्नुहुन्छ, तपाईँको कुरा देशभरि पुग्छन् भनेर भनिराख्छन्। त्यही भएर त्यो चाहिँ कुरा हो कि सबै जनताले, हिमाल पहाड तराईका जनताहरूले चाहिँ हाम्रो मुद्दा पनि उठाइदिउन् र सम्बोधन गरून् र उहाँहरूसँग भिजन छ भनेर मान्छन् प्रायःले, होइन समर्थन अब थोरै आएको होला तर त्यो मान्य भएको हुनाले अलि आशा चाहिँ जताततै पनि देख्छु। तपाईँ आन्दोलन, तपाईँको आन्दोलनले, तपाईँको पार्टीको आन्दोलनले उठाएका कतिपय पुराना कुराहरू तपाईँ बिर्सिन चाहनुहुन्छ,
यो नसम्झौँ नकोट्याउँ भन्ने नै तपाईँको चाहना छ, यो मैले तपाईँको धेरै संवादहरूबाट बुझेको छु। त्यो यहाँ आज पनि बिर्सिँदै ठिक हुन्छ होइन, त्यो एकदम बिर्सिँदै ठिक हुन्छ, अगाडि बढौँ न, अगाडि बढौँ यसलाई बिर्सिएर। अब मान्छेका दुःखहरूलाई चिन्ने विज्ञान पनि तपाईँले सिक्दै हुनुहुन्छ, त्यतापट्टिको अध्ययन पनि तपाईँको छ, किनभने तपाईँ आध्यात्म सँग पनि काहीँ न काहीँ आफूलाई जोडिराख्नु भएको छ, आध्यात्मै होला या साधना आध्यात्ममा जोडिराख्नु भएको छ। मान्छेका दुःखहरूको तुलना हिमाल पहाड तराईसम्म आउँदा तपाईँले कसरी वर्गीकरण गर्नुभएको छ बताइदिनुहोस् त। दुःखलाई त्यसरी वर्गीकरण गर्नुपर्छ छैन, दुःख भनेको त तपाईँको जहाँ पनि यो मानवीय संवेदना हो, त्यही भएर मैले त्यही संवेदनामै तपाईँ पुग्नुहोस् भनेर मैले यो दुःख भन्ने कुरा हेर्नुहोस् त, तपाईँ पाहाडमा पनि एउटा भोको मान्छे भेट्नुभयो भने त्यहाँ तपाईँको आँखामा आँसु आउँछ, जहाँ जाँदा पनि त्यही हो। त्यही भएर यसलाई वर्गीकरण गर्नुपर्छ, दुखित मान्छे जहाँ हुँदा पनि दुखित छ, भोको मान्छे होइन हिमाल पहाडतिर जान सकेको होस्, त्यो उसको पेटमा भोक लागेपछि छटपटी जहाँ पनि हुन्छ त्यसलाई चाहिँ हामी ले त्यही मानवीय संवेदनाको आधारमा नै हेर्छौँ। मुलुक सङ्कटमा छ, जटिल अवस्थामा छ भन्छन् यो काठमाडौँमा मान्छेहरू गल्ली गल्लीमा त्यसो भन्दै बोलिराखेका हुन्छन्, बुद्धिजीवीहरू त्यही भन्छन्, राजनीतिकर्मीहरू त्यही भन्छन्। यो सबैको रोटी सेक्ने एउटा साझा अभिव्यक्ति एउटा होहल्ला मात्रै हो कि साँच्चै यो देश सङ्कटमा छ, यो देश राष्ट्रिय राजनीतिको सङ्कटलाई तपाईँले कसरी हेर्नु भएको छ? यो देश सङ्कटमा जुन तरिकाले राष्ट्रियताको दृष्टिकोणबाट भनिन्छ नि प्राय, त्यस्तो चाहिँ बिल्कुल होइन। देश सङ्कटमा छ तर के कारणले छ भन्दाखेरि आर्थिक वृद्धि दर नभएर, रोजगारी नभएर, देशको अर्थतन्त्र ओह्रालो लागेर, देशको अर्थतन्त्र उत्पादनमुखी नभएर कन्ज्युमरिज्म होइन उपभोक्तामुखी भएर, त्यो कारणले चाहिँ देश सङ्कटमा छ। त्यही भएर उतातिर चाहिँ फेरि त्यो त्यतातिर किन ध्यान दिँदैन भन्दा त्यो त फेरि गर्नुपर्ने त उनीहरूले हो, भनेपछि आफूले गर्नुपर्ने काममा असफल भएको हुनाले जहिले पनि पिन पोइन्ट बाहिरतिर दोष लाउने, डाइभर्सनको प्रयोग गर्ने, त्यो स्टन्टबाजी हो। आफ्नो जिम्मेवारी चाहिँ नहेर्ने, मलाई अब जनताले त रोजगार माग्ला अनि त्यसबाट चाहिँ सबैलाई होइन के ध्यान हटाउनलाई कुनै एउटा राष्ट्रियताको मुद्दा फालिदिने, सबैजना उतातिर जान्छन् अनि आफूले के गर्नु परेन फेरि अर्को चुनावमा त्यतिकै बहुमत आइदिने भयो, त्यस्तो खालको स्टन्टबाजीहरू हुन्। तर जनता यो देश यदि गम्भीर अवस्थामा छ पक्कै पनि छन्, तर त्यो के गर्दा कारणले गर्दाखेरि पछौटेपनले गर्दाखेरि आर्थिक अवस्था सुधार नहुन सक्दाखेरि, हामीले रोजगारी सृजना नगर्न सक्दाखेरि, र यहाँका युवाहरू लाखौँ लाख युवाहरू विदेशिँदाखेरि र यहाँ सामाजिक रूपमा विघटन सुरु भइसक्दाखेरि, त्यो कारण चाहिँ यो देश र जनता चाहिँ खतरामा परेको छ। मधेसवादी दलहरूसँग निकै ठुलो दलीय पौठेजोरी भनौँ, व्यक्तिगत कुरा त होइन तर राजनीतिक रूपमा राम्रै पौठेजोरी खेल्न तपाईँ सक्नुभयो, जनताले तपाईँलाई विश्वास गरिदिए, एक खालको दण्डित पनि गरे जनताले पुराना दलहरूले, तथापि राजनीतिमा सहकार्यको कुरा त निरन्तर हुने नै हो, कस्तो खालको सहकार्य अपनाउनुहुन्छ अब मधेसवादी दलहरूसँग? सहकार्य हुन्छ, सहकार्य राजनीतिमा भएपछि सहकार्य नहुने होइन। अब उहाँहरूले पनि आखिर मधेसकै लागि लड्नुभएको थियो, कमसेकम राजनीतिक एजेन्डाहरूको लागि लड्नुभएको थियो, ठिक छ, सेवा प्रवाहको दिशामा खासै कुनै काम गर्न सक्नु भयो भने त्यो छुट्टै बाटो हो, तर सहकार्य राजनीतिमा जहिले पनि सम्भावना हुन्छ। सहकार्य यो पार्टीलाई देशव्यापी रूपमा अगाडि बढाउनुहुन्छ कि विशेष मधेसमै अलि समय फोकस गर्नुहुन्छ, अब यो जनमत पार्टीलाई कसरी अगाडि लाग्छ? अब कामको आधारमा हेर्नुहुन्छ भन्दाखेरि हामीले जनमत अहिले त्यहाँ पाएका छौँ, त्यहाँ लुम्बिनी प्रदेशमा पनि थोर बहुत पाएका छौँ, त्यहाँ चाहिँ काम गर्ने एउटा अवसर पाएको हुनाले त्यहाँ चाहिँ काम गर्छौँ। तर पार्टीगत रूपमा विस्तार जहाँ पनि हुन्छ, जहाँ मौका मिल्छ विस्तार हुने हो, र खास गरी काम गरेर कुनै प्रदेशमा देखाउन सक्यो भने अरू प्रदेशमा पनि विस्तार गर्न सहज हुन्छ भनेर हाम्रो धारणा रहेकोले, पहिला काम गरेर देखाउँ, अलिकति पनि दुई चार वर्ष पाँच वर्ष पनि काम गरेर देखायो भने आफै विस्तार हुन्छ। हामी कुराकानीको अन्तिम चरणमा छौँ, जाँदा जाँदै थप देशवासीहरूलाई के भन्न चाहनुहुन्छ हाम्रो दर्शक श्रोताहरू? अब देशवासीहरूले म के भन्न चाहन्छु भन्दाखेरि, अब तपाईँहरूले जुन जनमत दिनुभयो परिवर्तनको पक्षमा जुनसुकै पार्टीको लागि, त्यसको लागि हामी धन्यवाद दिन्छौँ। त्यही पनि एउटा धैर्यता आवश्यक छ, समझदारी आवश्यक छ, तपाईँले दिनुभएको जनमत
नया शक्तिहरूलाई जुन जन्म दिनु त्यो निर्णायक पक्कै पनि छैन, निर्णायक नभएको नाले तुरुन्तका तुरुन्त परिवर्तन हुन नसक्ला, तर त्यसको कारणले तपाईँहरू निराश नहुनुहोला। हुनसक्छ अर्को निर्वाचन तपाईँहरूले एकदम भारी सङ्ख्यामा चाहिँ नयाँ परिवर्तनकै पक्षमा रहेका नयाँ दलहरूले जन्म दिन सक्नुभयो भने त्यहाँबाट पनि परिवर्तन सम्भव हुन्छ। अहिले पनि हामीहरू तपाईँको जनअपेक्षा अनुसार नै काम गर्छौँ र तपाईँहरूले खबरदारी गर्नुहोला, निगरानी गर्नुहोला, हामीले सचेत तुल्याउनुहोला, यति भन्न चाहन्छु र धन्यवाद दिन हस्। डाक्टर साहब, यहाँलाई फेरि पनि धेरै धेरै बधाई छ, शुभकामना छ, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद।